हामी अरु केही देखाउँदैनौ यो भिडियोमा, चितवनको माहौल के छ मात्रै देखाउँछौँ ल। जसले गर्दा सारा देशभरिका जनताहरूले आफ्नो गुनासो आमा के छ आज के छ चुनावी माहौल भनेर आएको? एकदम राम्रो छ हजुर, पीर मान्न पर्दैन, रविको जित एक दुई तिन रवि जित हुन्छ ढुक्क हुन हजुर। बाई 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 बाई। के छ भोट केमा हजुर? ठिक छ, राम्रो मान्छेलाई दिने हो। नमस्कार, भोट मान्छेलाई दिने हो कि यो एन्सर हो क्या? अहिले हात मिलाउनु जोस है ल, बाई बाई। चुनाव त डरो लागेको छ त? लाग्यो नि, किन लाग्यो नि? यस्ता युवाहरू लागेपछि लाग्दैन, लागेको नि के छ दिदी? अलिअलि कम्प्लेन लगाइदिए भए त राम्रो हुन्छ, हामीलाई भोट दिँदाखेरि मजा त आउँथ्यो, तर कम्प्लेन सुनेर हामी जति सचेत नागरिकले चाहिँ उहाँका कमजोरीहरूको कारणले गर्दा कता कता बोर लाग्छ हो। भने त उहाँभन्दा राम्रा पनि अरूको कारणले कि उहाँकै कमजोरीको कारणले? उहाँका कमजोरीहरू सुन्नमा आएको नि त, जति पनि ती सुन्नमा आएका कमजोरीहरू यदि होइनन् भने चाहिँ त्यसलाई सफाइ दिनु हो भने चाहिँ यो धेरै नराम्रो हो, यो चाहिँ झनै गलत हुन्छ। जोस दिदी, सोचेर भोट दिनुहुन्छ? म त सोचेर दिन्छु, एउटा नागरिकले त्यही गर्नुपर्छ दिदी। ल भोट केमा हो? होइन भोट केमा, भोट केमा दिदी, अहिले नै हाल्न आँट्नु हो क्या भोट? ल ठिक छ, ल बाई बाई। सबैले त घन्टी लिएर स्वागत गर्नुभएछ है? हजुर हजुर, ल ठिक छ। घन्टी लिएर स्वागत गर्ने जित पक्का हो? पक्का हो, स्योर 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 है, यो क्षेत्रबाट स्योर। त्यही भएर हो, ल ठिक छ। खुसी हुनुहुन्छ एकदम है? हामी त खुसीको त सीमै छैन। जस्तै यो गर्दै हुन्थ्यो भन्ने हुन्छ नि दिदी, जस्तै प्रधानमन्त्री हुन्छ, राम्रोसित देश चलाउँछ, उयोको नेताहरूलाई फालिदिन्छ, ठिक छ। दिदी केमा ल ठिक छ, घन्टीमा बाई बाई। दाई के छ भनेपछि माहौल तातेको छ एकदम? योचोटि दायाँ बायाँ हुँदैन यतै हो? सबै ठिक, घन्टीमै लाग्छ। किन घन्टी ठिक? किन घन्टी ठिक भन्दाखेरि अब विश्वास छ अलि घन्टीमा, केही गर्छ कि हो? के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? के गर्दै हुन्थ्यो भने जस्तो लाग्छ भने अब देश सुधार भयो है। ल थ्याङ्क यू दाई, बाई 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 बाई। यो देशको भाग्य खो। बुवा नमस्कार, जोली सोरी चाहिँ गर्छ त्यतिपट्टि होला हो। ल बाई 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 बाई। बाई बाई। के छ ठिक छ? नमस्कार,
के छ यताको माहौल? ल बाई बाई। के छ आमा? एकदम ठीक छ बाबु। जिताउनु पर्छ है? रविलाई कति आरोप लगाहन् त्यो आरोप लगाउने भस्म हुन् है रविले चाहिँ अब उत्साह गरेर तपाईँहरू यही हुनुहुन्छ तपाईँहरूको हातमा हो नि त हामी त टाढाबाट आएको के छ माहौल भनेर आएको यो कुरो हो नि त होइन ल भाइ हामी लाग्यो है ल बाई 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 यो नानीले होमवर्क गरेको छैन हो कि न ल भाइ भोट केमा घन्टीमा दाजु ठिक छ नि माहौल के छ बाबु नमस्ते अब हिँड्नै पर्छ नि क्या हिँड्नु त पर्यो पर्यो नानी नमस्कार जित्ने मान्छे न घरदैले नगरे पनि जित्नुहुन्थ्यो नब्बे हजार आउँछ हो नब्बे हजार नब्बे हजार ए उद्लिनु भएको पहिलाको भन्दा धेरै नै आउँछु भएको है अनि ल दाइले भनिसक्यो ल हामी लाग्यौँ हस् है यहाँ त झन्डा त सर र ल दिदी भोटकेमा घन्टीमा हो ल बाई बाई नानी खोइ माया गरेको दिदी भोट के बा घन्टीमा हो बाई बाई एकदम गुड भाइ भोट केमा म यहाँको होइन भोटर तर रवि लामिछाने जितोस् भन्ने मेरो चाह कहाँको भोटर हो तपाईँ म महोत्तरी बर्दिवास हो तर पनि तर रवि लामिछानेले जितोस् भन्ने मेरो चाह जिन्दाबाद हानु हात महोत्तरीको भाइहरू आएर चाहिँ यहाँ घन्टीको भनेर हिँडिरहेको छ रातो रातो मिलो तर पनि चितवनको माहौल त्यस्तै रहेछ है हामी अरू केही देखाउँदैनौँ यो भिडियोमा चितवनको माहौल के छ मात्रै देखाउँछौँ ल है केमा घन्टी बा हो ल ठिक छ भोट केमा ल जित कसको 100% हो ल बाई बाई